आराम हुन्छ आराम नहुनेहरूको लागि हामी प्रार्थना गर्दछौँ, आराम हुनेको लागि हामी तपाईँलाई धन्यवाद दिँदैछौँ। प्रायर झुन्डलाई प्रभुले धेरै धेरै आशिष दिनुभएको होस्। हाम्रो वर्सिप टिमलाई आजको जुन विशेष आराधना प्रभुले आज हामीहरूको मण्डलीबाट आराधना लिनुभएको छ, अनि हामी सबै मण्डलीलाई परमेश्वरको साँचो आराधनामा डोर्याउनको लागि प्रायर झुन्डलाई प्रभुले सहायता गर्नुभएको छ, अनि प्रायर झुन्डको प्रभुप्रतिको समर्पण अनि प्रभुमा गरिएको परिश्रम त्याग यी सबै कुराबाट मण्डलीका शिर प्रभुलाई महिमा भएको होस्। अनि यसै गरी हामी प्रभुमा आराधना गर्नु, किन प्रभुको आराधना चाहिँ हाम्रो जीवनको मुख्य उद्देश्य हो, हाम्रो जीवनको मुख्य लक्ष्य भनेको चाहिँ परमेश्वरको आराधना हो, अनि हामी चाहिँ जीवनका प्रत्येक पलमा आराधना गर्ने आराधकको जीवन हामीले जिउनु पर्दछ। हामी चाहिँ मण्डली आएर शनिबार आइतबार अनि आएको दिनमा कोही हप्ता त हामी आउँदैनौँ नि होइन, त्यही कारणले अनि हामी मण्डली आउन नसकेका दिन हुन्छ नि कति, चाहिँ मण्डली नआएको दिनमा चाहिँ अब छुटकारा पाइयो भनेर हामी घरमा अथवा रुममा हुँदाखेरि त्यो दिन आराधनाको समय हामी छुट्याउँदैनौँ, त्यो चाहिँ हाम्रो भूल हो। यदि कुनै कारणवश हामी मण्डली आउन सकेनौँ भने मण्डलीमा हामीले आराधना गर्ने समयमा चाहिँ एक्लै भए पनि त्यो समय हामी छुट्याएर प्रभुमा हामीले आराधना चढाउनुपर्छ, आराधना चढाउनु। तपाईँ र म कुनै कारणवश यदि आराधनाको समयमा हामी मण्डली आउन सकेनौँ भने अनि त्यो दिनमा हामी यदि काममा छौँ भनेदेखि त्यो समय हामी प्रभुसँग प्रार्थनामा प्रभु मैले यो समय आराधनाको लागि छुट्याउन सकिनँ, क्षमा गर्नुहोस् र मेरो हृदयको आराधना लिनुहोस्, तर कुनै कारणवश हामी काममा होइन तर रुममै छौँ भने त्यो दिनमा चाहिँ आराधनाको समय तपाईँले छुट्याउनुपर्छ, त्यो समयमा तपाईँ एक्लै बसेर प्रभुसँग आराधना गर्नुपर्छ, तपाईँ यहाँ नभए पनि तपाईँको आराधना प्रभुसँग चाहिँ त्यहाँ हुनुपर्छ। मण्डली बुझ्दै हुनुहुन्छ कुरो, तपाईँले त्यो दिन प्रभुलाई वचनबाट पनि तपाईँले हेर्नुपर्छ, तपाईँले प्रभुलाई स्तुति प्रशंसा पनि गर्नुपर्छ, अनि त्यो दिनको तपाईँले प्रभुलाई भेटी पनि छुट्याउनु, भेटी पनि छुट्याउनुपर्छ, अनि त्यो भेटी छुट्याएर राखेर तपाईँ मण्डली आउँदाखेरि तपाईँ नआएको त्यो दिन प्रभुलाई छुट्याएको भेटी पनि मण्डलीमा प्रभुलाई तपाईँले तयार दिनुपर्छ, त्यो चाहिँ साँचो आराधना, साँचो आराधना। अनि हामी चाहिँ आइतबार दुई घन्टा आराधना गर्ने आराधक होइन, तर हामी चाहिँ आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्ने साँचो आराधक बन्न सक्नुपर्छ, अनि त्यो आराधना चाहिँ हाम्रो दुई घन्टा चाहिँ हामी प्रभुमा पूर्ण समय दिएर गर्छौँ भने बाँकी समय हाम्रो जीवन चाहिँ आराधनाको जीवन हुनुपर्छ। आउँछ हामी परमेश्वरको वचनमा जानेछौँ। आज योहन्नाको सुसमाचार छ अध्यायको एकदेखि तेह्र पदसम्म हामी हेर्नेछौँ। यो आम्बुगुम युगचाङ इलचल गुप्त सिपसाम चलकाजी बोकेश योहन्नाको सुसमाचार छ अध्यायको एकदेखि तेह्र पदसम्म, मसँग भएको बाइबल 1482 पेजमा छ, कति मिल्छ कति मिल्दैन, नयाँ बनेको बाइबलको पेज नम्बर मिल्दैन, तर योहन्नाको सुसमाचारमा हामी हेर्नेछौँ छ अध्यायको एकदेखि तेह्रसम्म। तपाईँले पाउनुभयो भने मसँगै पढ्नुहोस्, नत्र हामी म पढ्नेछु, तपाईँ ध्यान दिएर सुन्नुहोस्। योहन्नाको युगचाङ इलचल गुप्त सिपसाम चलकाजी काची बोले सुन्दा सबै पढौँ। यसरी लेखिएको छ, यी कुरा पछि येशु गालिल अर्थात् तिबेरियस समुद्रको पारिपट्टि जानुभयो, अनि एउटा ठुलो भिड उहाँको पछि लाग्यो, किनभने उहाँले रोगीहरूमाथि गर्नुभएका चिन्हहरू तिनीहरूले देखेका थिए। येशु डाँडामाथि जानुभयो र आफ्ना चेलाहरूसँग त्यहाँ बस्नुभयो। यहुदीहरूको चाड अर्थात् निस्तार चाड नजिक थियो। तब येशुले आफ्ना चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनको निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? उहाँले तिनको जाँच गर्नलाई यो भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नु भएको थियो सो उहाँलाई थाहा थियो। फिलिपले उहाँलाई भने जवाब दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन। उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ आन्द्रियासले भने,
यहाँ एउटा ठिटो छ, त्यससँग जौका पाँच रोटी र दुई माछा छन्। तर यति धेरैका निम्ति यतिले के पुग्ला? यसले भन्नुभयो, मानिसहरूलाई पस्न लाओ। त्यहाँ धेरै घाँस भएको चौर थियो, तब प्राय 5,000 पुरुषहरू त्यहाँ बसे। तब यसले रोटी दिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनुभयो र त्यसै गरी माछा पनि बाँडिदिनुभयो। तिनीहरूले चाहे जति खाए, अनि जब तिनीहरूले भरपेट खाए, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र केही नष्ट नहोस्। खानेहरूले उबारेका जौका ती पाँच रोटीका टुक्राहरू तिनीहरूले बटुले र 12 डाला भरे। परमेश्वरले वचन पढाइमा सुनाइमा मण्डलीलाई आशिष गर्नुभएको छ। तपाईँ र मेरो निम्ति यो कुनै नयाँ कथा होइन। मण्डलीलाई अनि जसले प्रभुको वचन केही हदसम्म सुनेको छ, बुझेको छ, प्रभुमा जिउने मानिसलाई यो प्रभुले गर्नुभएको आश्चर्य कर्म चाहिँ कुनै नयाँ काम होइन। हामीहरूको लागि यो कुनै नयाँ कथा पनि होइन। हामी सबैलाई थाहा छ, अघि वचन अघि प्रार्थनाको बिचमा पनि यो कुरा प्रार्थनामा पनि आएको थियो। प्रभु, जसरी तपाईँले पाँच रोटी र दुई माछाबाट 5,000 जनालाई खुवाउनु भएको थियो, त्यसै गरी तपाईँ यो भेटीबाट तपाईँले काम गर्नुहुन्छ। हामीहरूलाई परमेश्वरले गर्नु प्रभु यसले गर्नुभएको आश्चर्य कर्म मध्ये यो 5,000 जनालाई खुवाउनु भएको कुरा हामीलाई स्पष्टसँग थाहा छ, अनि मण्डलीलाई स्पष्ट थाहा भएकै कुरा पनि आज मैले फेरि लिएर आएको छु। जब म यो हप्ताको निम्ति वचनको निम्ति प्रार्थना गर्दै थिएँ, अनि वचन पढ्दै जाँदाखेरि म यो ठाउँमा आएर अड्डेँ, अनि प्रभुले मलाई यसबाट एउटा नयाँ प्रकाश दिनुभएको छ। अनि त्यो चाहिँ जब मैले यो हेर्दै थिएँ, यो यसले 5,000 जनालाई खुवाउनु भएको कुरा चाहिँ सुसमाचारका चारैवटा पुस्तकहरूमा उल्लेख गरिएको छ। मत्तीले पनि यो कुरा मत्ती 14:13-21 पदमा उल्लेख गरेका छन्, अनि मर्कुसले मर्कुस 6:30-44 पदमा हेऱ्यो भने यही कुराहरू उल्लेख गरेको हामी पाउँदछौँ। अनि लुकाले पनि लुका 9:10-17 यो घटनालाई उल्लेख गरेका छन्, अनि आज हामीले हेरेको योहन्नाको सुसमाचार 6:1-13 पदसम्म यो घटनाको उल्लेख गरेको हामी पाउँदछौँ। तर मैले अध्ययन गर्दै जाँदाखेरि मत्ती मर्कुस र लुकाले लेखेको घटनाको विवरण र योहन्नाले लेखेको विवरणमा एउटा भिन्नता पाएँ। त्यो चाहिँ के छ भने, हामी यदि यो तपाईँ कथा यो प्रभुले गर्नुभएको काम तपाईँ पढ्नुभयो भने मत्ती मर्कुस र लुकाले चाहिँ के कसरी लेखेका छन् भने, मानिसको त्यो भिडलाई येशूले देख्नुभयो, अनि साँझ परेको थियो, अनि चेलाहरूले आएर प्रभुलाई भने, प्रभु यतिको भिडलाई अब यहाँ राख्यो भने खाना दिन हामीसँग केही पनि छैन, यिनीहरूलाई बेलैमा पठाइदिउँ, यिनीहरू सहरमा जाउन्, आफ्नो निम्ति रोटी किनौँ खाऊ र यिनीहरूको व्यवस्था गर्न दिउँ, नत्र हामीलाई भारी हुन्छ है प्रभु अलि ढिलोसम्म राख्यो भनेर चेलाहरू प्रभुलाई सुझाव दिन आएका कुराहरू हामी पाउँदछौँ। अनि येशूले चाहिँ तिमीहरूले नि यिनीहरूलाई खाना देऊ भनेर भन्नुभयो, अनि तिमीहरूसँग के छ भनेर सोध्नुभयो, अनि पाँच रोटी र दुईवटा माछा छ भन्ने कुरा चेलाहरूले उत्तर दिए, अनि त्यसैबाट प्रभुले धन्यवाद दिनुभएपछि चेलाहरूलाई त्यो बाँड्न लगाउनु भयो, अनि 5,000 खाए, प्रशस्त खाए, खाएर उब्रिएका 12 डाला भन्ने सबै ठाउँमा उल्लेख गरेको छ। तर यहाँ चाहिँ एउटा फरक तरिकाबाट एउटा विशेष अरू तिनजनाले नदेखेको अनि उल्लेख नगरेको कुरा योहन्नाले उल्लेख गरेको चाहिँ के छ भनेदेखि, ती पाँच रोटी र दुई माछा कहाँबाट आए त, ती कहाँ थिए त भन्ने कुरा चाहिँ अरू सुसमाचारमा उल्लेख गरेको छैन। तर यहाँ चाहिँ त्यो सिमोन पत्रुसको भाइ आन्द्रियसले चाहिँ येशूसँग आएर भन्यो, ए प्रभु, यहाँ एउटा ठिटो छ, एउटा केटो छ, यहाँ यो केटाले 5 रोटी र 2 माछा बोकेको छ, 5 रोटी र 2 माछा यो केटाले बोकेको छ, अनि योसँग माछा भएको, योसँग रोटी भएको र माछा भएको देखेको छु मैले। यो आन्द्रियसले आफूले बोकेर आएको रोटी पनि थिएन, त्यसको आफ्नो पनि होइन, यी चेलाहरू कसैले पनि रोटी लिएर आएका थिएन, चेलाहरूसँग भएको कुरा थिएन। तर तिनीहरूले अर्कै एउटा ठिट हो जो येशूको काम हेर्न, येशूले गर्नुभएका चङ्गाई अनि येशूले गर्नुभएको आश्चर्य कर्म हेर्नलाई त्यो मान्छे आएको थियो, त्यो रोटी त्यसले आफूले खान ल्याएको थियो,
त्यसले आफ्नो निम्ति ल्याएको रोटी थियो, त्यो त्यसको भाग थियो। तर अनि उसले मसँग रोटी छ हजुर, यो रोटी बाँडिदिनुहोस् पनि भनेको हो, त्यो ठिटोले छ है प्रभु, मेरो मसँग रोटी छ नि यसले केही हुन्छ भने ल प्रभु भनेर त्यो ठिटो प्रभु कहाँ आएको पनि होइन। तर यो आन्द्रियासले के भने, ऊ त्यो केटासँग रोटी मैले दिएको छु त्यसले काम गर्छ, अर्काकैमा यसले चाहिँ हस्तक्षेप गरेको यहाँ पाएँ। अचम्म कुरा छ, त्यो ठिटो कसको छोरो थियो, कसको नाति थियो, कसको भाइ थियो, कसको दाजु थियो, यो ठिटोको केही पनि विवरण छैन। यो कहाँबाट आएको, कसको ठिटो थियो, कहाँबाट आयो, यो केटो को हो भन्ने विषयमा यसको कहीँ पनि उल्लेख छैन। तर एउटा ठिटोको यहाँ उल्लेख गरिएको छ, जसले चाहिँ त्यो भिडमा सबै मानिसहरू यसुको पछि लागेर आउँदा, यसुसँग आउँदाखेरि रित्तो हात आएका थिए, तर एउटा ठिटो चाहिँ आफ्नो व्यवस्था गरेर आएको थियो। एउटा मात्रै ठिटो जसले चाहिँ आफ्नो निम्ति के हो साँझ उतै बस्नु पर्ला, खानु पर्ला, के गर्नु पर्ला भनेर रोटी र माछा आमालाई धम्की थर्काई के गरी थियो, यसले रोटी र माछा बोकेर आएको। तर हामी अगाडि हेऱ्यौँ भने फिलिपलाई प्रभुले सोध्नु भएको कुरा छ, यिनीहरूलाई हामी के खुवाउने हो फिलिप भनेर सोध्नु भयो। अनि वचनमा भनेको कुरा चाहिँ प्रभुले के गर्न लाग्नु भएको थियो उहाँलाई थाहा थियो, तर उनको जाँच गर्न मात्रै यो कुरा भन्नुभएको। म यो वचन तयार गरेँ, यो वचनको निम्ति म प्रार्थना गर्दै, हिजो पनि साँझ म प्रार्थनामै थिएँ, अनि यही वचनको निम्ति म प्रार्थना गर्दै थिएँ, अनि अचानक म हिजो क्वायर टिम यहाँ बसेर क्वायरको लिडरले चाहिँ क्वायरको निम्ति समर्पित हृदयहरूको बारेमा कुरा गर्दै गरेको म सुन्दै, अनि प्रभुको निम्ति दिने मान्छेहरू, प्रभुको निम्ति दिन तयार हुने मान्छेहरू, दिन तयार हुने हृदयहरूको बारेमा यहाँ कुरा हुँदै थियो। अनि कुरा सकिन नपाउँदाखेरि दिने मान्छेहरू निस्किन थाले। अनि क्वायरको लिडर छक्कै पर्नु, होइन मैले त यत्रो सोचेकै थिइनँ, यो कहाँबाट यसरी चाहिँ, मैले सोचे भन्दा अचम्म तरिकाबाट आज परमेश्वरले काम गर्नुहुन्छ, अचम्म तरिकाले काम गर्नुहुन्छ। अनि मलाई हिजोको त्यो घटनापछि यो वचनमा अझ मलाई कन्फर्मेसन मेरो हृदयमा आयो, परमेश्वरले मण्डलीलाई यो वचन दिन चाहनुहुन्छ, परमेश्वर मण्डलीलाई साँच्चै यो वचन बोल्न चाहनुहुन्छ कि आज यो ठिटो त्यो बीचमा आन्द्रियासले भन्दा पहिले प्रभु येशूले त्यो ठिटासँग भएको रोटी र माछा देख्नु भएको। अब यहाँ मान्छे चाहिँ प्रियहरू 5,000 पुरुषहरू भनिएको छ, इजरायलमा यहुदीहरूको संस्कारमा माफ गर्नुहोला दिदीबहिनीहरू, तपाईँलाई हामी गन्ध छौँ, हामी तपाईँलाई हाम्रो मण्डलीमा कतिजना आज उपस्थित भन्यो भने तपाईँहरूलाई पनि हामी एकजना भनेर गन्ध छौँ, प्रभुलाई महिमा भएको होस्। तर इजरायल यहुदीहरूको समाजले चाहिँ महिला केटाकेटी चाहिँ जम्मा भएको मान्छेमा गन्दैन थियो क्या, तिनीहरूलाई चाहिँ मान्छेमै गन्दैन, त्यसै त मलाई मान्छेै गरेन भन्छन् होइन। साँच्चै स्त्री र बच्चा 13 वर्षभन्दा मुनिको नानी कति वर्ष हुनुभयो छोरी 14 तपाईँ गन्तीमा पर्नुहुनेछ होइन, 13 वर्षभन्दा मुनिकोलाई चाहिँ उनीहरूले त्यो मान्छेको भिडमा जम्मा भएकोमा मान्छेमा गन्ती गर्दै गर्दैन थिए के गर्दैन। अब यहाँ पुरुषहरू चाहिँ मात्रै पुरुषहरू 5,000 भनेको छ। अब कल्पना गर्नुहोस् म नेपालमा एउटा गाउँमा म टिचिङ काम गर्थेँ, पढाउँथेँ, त्यहाँ बेला बेलामा हेलिकप्टर आउँथ्यो, त्यहाँ चाहिँ गाडीको सुविधा थिएन, एकदमै दुर्गम ठाउँ हो, लेक हो, अनि कहिलेकाहीँ मान्छेहरू आउँदाखेरि आफन्त भेट्न आउँदाखेरि हेलिकप्टरमा आउँथ्यो, अनि हेलिकप्टर हेलिप्याड थियो त्यहाँ ल्यान्डिङ गर्ने होइन। अनि हामी स्कुलमा पढाउँदा पढाउँदै बच्चाहरू झ्यालबाट निस्केर टाप सबै होइन पढाउँदैछौँ हामी, बच्चाहरू झ्याल खोलेर सर माफ गर्नुहोस् भनेर चाहिँ होइन, अब त्यहाँ कसैलाई रोक्नै सकिँदैन थियो त्यहाँ, अब कसलाई समात्नु, 30 जना बच्चा छन् झ्यालबाट, कोही झ्यालबाट कोही उसबाट, अनि बच्चाहरू मलाई ठेल्दै मलाई परतिर फालिदिँदै सरहरूलाई साइड लाउँदै, अनि अन्तिममा सरहरू मात्रै हुन्थ्यो त्यहाँ, अनि हामी पनि बिस्तारै होइन यसो गर्दै त्यो हेलिकप्टरको हेर्न जान्थ्यौँ क्या। अनि घरमा बच्चा बोकेका आमा दिदी बहिनीहरू पनि दौडँदै फलाल्दै बच्चा लिएर चाहिँ
आउनु हुन्छ। अनि मैले त्यहाँ हेरेको त्यो एउटा हेलिकप्टर हेर्नको लागि जम्मा हुने मानिसमा गन्ती गर्दा पुरुषहरू 10 जना छन् भने महिला र केटाकेटी 50 जना हुन्छ। बुझ्नुभयो? 10 जना पुरुष छन् भने महिला र केटाकेटी, अब हाम्रो स्कुलमा 50-60 जना बच्चा थियो, 30-40 त खाना खुवाउन गइहाले। अनि घरमा भएका दुध खाने आमाले बोक्ने बच्चा पनि आमा आउँदा सँगै लिएर आउँछ। अब विचार गर्नुहोस्, यो ठाउँमा त्यति बेला त बच्चाहरूलाई स्कुल पठाउनु पर्दैन थियो, होइन? यो समयमा स्कुल गएका छन्, तिनीहरू व्यस्त छन्, टाढा गएका छन् भन्ने कुरा हुँदैन थियो। सबैजना घरमै हुन्थ्यो, खेतबारीमा काम गर्ने भए गरे, नत्र घरमै बस्थे सबै मान्छे। अनि येशूको त्यो सबै उहाँले गर्नुभएका अचम्मका काम त्यो देखेर सुनेर येशूको पछि लाग्ने 5,000 पुरुष त्यहाँ थिए भनेदेखि कम्तीमा पनि 15,000 महिला केटाकेटी त्यहाँ भएको हुनुपर्छ। बुझ्नुभयो? यदि 5,000 जना पुरुषहरू त्यहाँ थिए भने त्यहाँ जम्मा मानिस यिनीहरूले नगरेका मात्रै हुन्, गन्तीमा यिनीहरूले यिनीहरूको सिस्टममा, यहुदीहरूको सिस्टममा दिदी बहिनीहरू बालबच्चाहरूलाई गन्ने सिस्टम नभएको हुनाले पुरुष मात्र यिनीहरूले भने, तर सबै त्यहाँ सङ्ख्या गरेको भएदेखि यहाँ जम्मा भएको मान्छे 20,000 हो है। अनि यो चाहिँ सानो भिड हो, 20,000 कम्तीमा पनि 20,000 मान्छे थियो। अनि प्रभुका चेलाहरू किन हात दिँदैन, किन हात दिँदैन? कहिले काहीँ हामी मण्डलीमा हामीले खाना सबै तयार गरेको छ, त्यहाँ सबै रेडी छ, अनि यसो सेवामा हेर्दै जाँदाखेरि पछि मान्छे हुरुर हुरुर, अनि 10 जना मात्रै हाम्रो इस्टिमेटभन्दा बढी मान्छे थपियो भनेदेखि, अनि जसको ग्रुप छ त्यो ग्रुप लिडर छन् छेउछेउमा छिमट्ने, अनि यसो कार्य खुसी सुरु हुन्छ। हाम्रो पुग्छ त मान्छेलाई खाना? हामी भाइ 10 जना मान्छे बढी भयो भनेदेखि खानाको बारेमा हामीलाई तनाव हुन थाल्छ। विचार गर्नुहोस्, तिनीहरूको त खाना तयार पनि थिएन थिए है, हामीहरूको जस्तो ग्रुप छुट्याएको पनि थिएन, कुनै सेवा गर्ने ग्रुप पनि थिएन, तर एकैचोटि 20,000 भिडलाई खाना खुवाउनु पर्ने कुरा। अनि यी चेलाहरू आत्तिए, अनि चेलाहरूले प्रभु यिनीहरूलाई पठाइदिनु, गएर बरु आफ्नो आफ्नो किनेर खाने भयो यिनीहरूलाई सजिलो होला, तर हामीले खुवाउनु पऱ्यो नि, त्यो त गाह्रो छ। अनि प्रभुले सोध्नुभयो, के छ तिमीहरूसँग, तिमीहरूसँग के छ? त्यो ठिकाले छैन भनेको भए पनि प्रभुलाई त पहिल्यै थाहा थियो, भने प्रभुले के गर्न लाग्नु भएको थियो उहाँलाई थाहा थियो भने। परमेश्वर चाहिँ इज ओम्निसिएंट गॉड, उहाँ चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। इज ओम्निप्रेजेंस गॉड, उहाँ चाहिँ सर्वव्यापी, सबै ठाउँमा एकै पटक सबै ठाउँमा उहाँ चाहिँ उपस्थित हुन सक्नुहुन्छ। अनि उहाँ चाहिँ ओम्निपोटेंट भन्छ, सर्वशक्तिमान, उहाँ सबै काम गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ। त्यसकारण हामीहरूका सबै कुराहरू उहाँ जान्नुहुन्छ, जान्नुहुन्छ। अनि त्यो ठिकासँग भएको कुरा पनि प्रभुलाई थाहा थियो। परमेश्वर चाहिँ, हाम्रो परमेश्वर चाहिँ क्रिएटर हुनुहुन्छ। क्रिएटर भनेको चाहिँ टु मेक समथिङ विदाउट नथिङ हो क्या है, यो चाहिँ अङ्ग्रेजीमा भन्दा बडा स्वाद पर्छ, त्यही भएर मैले भनेको तपाईँलाई, टु मेक समथिङ विदाउट नथिङ, कुनै पनि अस्तित्वमा नभएको कुराहरूबाट, केही पनि कच्चा पदार्थ नभइकन कुनै पनि कुराहरूलाई अस्तित्वमा ल्याउनु चाहिँ क्रिएसन हो, सृष्टि हो। तर मान्छेहरूले गर्ने चाहिँ निर्माण हो, घर बनाउनेले चाहिँ निर्माण गर्ने, सबै मेटेरियलहरू कच्चा पदार्थहरू जम्मा गरेर त्यसलाई मिलाएर बनाउनु चाहिँ निर्माण हो। तर परमेश्वर चाहिँ निर्माणकर्ता होइन, उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। सृष्टिकर्ताले चाहिँ केही पनि कच्चा पदार्थ अस्तित्वमा नभएका कुराहरूबाट कुनै पनि कुराहरूलाई अस्तित्वमा ल्याउने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। तर यहाँ चाहिँ परमेश्वरले निर्माणकै काम गर्नुभएको छ, केही भएको कुरा, कहिलेकाहीँ परमेश्वरले भएको कुराहरूलाई वृद्धि गरेर, आशिष गरेर उहाँले चलाएर काम गर्नुहुन्छ। परमेश्वरले नसकेर होइन, परमेश्वरसँग नभएर होइन, उहाँ शक्तिहीन भएर उहाँले काम गर्न नसकेर होइन,
तर परमेश्वरले कहिले काहीँ मानिसहरूको बिचमा मानिसहरूसँगै भएको सानो कुराहरूबाट त्यसलाई आशिष गरेर वृद्धि गरेर त्यसबाट परमेश्वरले काम गर्न चाहनुहुन्छ। अनि आज यहाँ एउटा ठिटो थियो, त्यसले आफ्नो निम्ति रोटी लिएर आएको थियो, त्यसले आफ्नो निम्ति माछा लिएर आएको थियो, त्यो त्यसको निम्ति मात्रै थियो। तर आज जब त्यो आन्द्रियसले भन्यो नौपदमा, यहाँ एउटा ठिटो छ, त्यससँग जौका पाँचवटा रोटी र दुईवटा माछा छन्, तर यति धेरैका निम्ति यतिले के पुग्ला? त्यो केटाले दिन्छ कि दिँदै पनि टुङ्गो छैन, तर उसले पहिल्यै झैँ घोषणा हात परिसके जस्तै गरी भनिसके है, उसको हात परे झैँ गरी नै उसले यसको बारेमा जिम्मेवारी पूर्ण रूपमा प्रभुलाई भने यतिले पुग्ला र प्रभु छ त छ हामीसँग। तर एउटा ठिटो छ, अनि यसले भन्यो तिनीहरूलाई बस्न लाओ, त्यहाँ धेरै घाँस भएको चौर थियो, त्यहाँ प्राय 5,000 पुरुषहरू त्यहाँ बसे, 5,000 पुरुष बसे, पुरुषकी स्त्री छेउमा बसी, स्त्रीका तिनवटा छोरा बसे होइन, अनि चाउडी छोडी बसे होला सँगै, कति बसे त्यहाँसँग? मैले अघि भने कम्तीमा 20,000 मान्छे त्यो चौरमा बसेको छ। अनि प्रभुले तब यसले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनुभयो र त्यसै गरी माछा पनि बाँडिदिनुभयो, तिनीहरूले सहाय जति खाए। दिएपछि उनीहरूले प्रशस्त पेट भर्युन्जेल अगाउन्जेल उनीहरूले खाए, कोही पनि आधी पेट खाएर मानिसले प्रशस्तै अगाउन्जेल खाए। अनि पछि प्रभुले भन्नुभयो उग्रेका टुक्राहरू भएको, अनि 12 डाला भन्यो, त्यो डाला चाहिँ कस्तो भने सानसाना यत्रा टोकरी होइन, आजकल त्यो आलु बेच्नेहरूले है, आलु बेच्नेहरू त्यो हामी हाट बजारमा गयो भने आलु बेच्नेहरूले डालो यत्रो हुन्छ, एक पाथी भन्छन् यत्रो डालोमा है, अनि यसमा पाथी हुन्छ त झुसीको पाथी हो भने झुसी कति राख्यो उसले जस्तरी मिलाएर राख्यो त्यति मेरो झुसी हुने, तलबाट जग राम्रो राख्यो राख्यो भने त्यसमा टन्नै जान्छ, तल ठुल्ठुला डल्ला आलु राखिदियो भनेदेखि तल ठुला राख्यो भने माथि जति अड्याउनु खोज्यो नि अडिदियो, अनि बिचमा ठुलो आलु राखिदियो भनेदेखि घर ल्याएर अर्को हाम्रो पाथीमा भर्यो भनेदेखि पाँच माना पनि हुँदैन, एक पाथी आलु हुन्छ। आजकलका डाला चाहिँ त्यस्ता हुन्छन्, तर यहाँका डाला चाहिँ तपाईँले थुन्से भन्ने थाहा छ, थुन्से भन्ने गाउँघरमा त्यो कोदो टिप्ता होइन ठुल्ठुलो बनाएको हुन्छ कि एकदमै ठुलो हो त्यस्तो, यिनीहरू यहाँ भएको डाला चाहिँ यति बेला कुरा गरेको यो डाला चाहिँ एकदमै ठुलो त्यो फुन्से जस्ता डाला, ठुल्ठुला डालामा 12 डाला चाहिँ उब्रेका टुक्राहरू मात्रै हुन्छ। हालेलुया। अब आज मण्डलीलाई यहाँबाट प्रभुले दिन खोज्नु भएको वचन चाहिँ के हो त भन्नुहुन्छ भने अब यो ठिटोले त्यो रोटी प्रभुलाई नदिएको भए के हुन्थ्यो भने त्यसको बारेमा त यहाँ उल्लेख गरिएको छ, यो त्यसको बारेमा यो उल्लेख गरिएको छ, यदि त्यो ठिटाले हो प्रभु कहाँ दिन्छु आमाले मलाई कति गरेर चाहिँ कसैलाई पनि नदिनु भनेर कति भन्नुभएको छ आमाले बच्चाहरूलाई दिएर पठाउँदा त्यही त भन्छ, कोही सासैलाई नदिनु तैँले एक्लै खानु, यो एक्लै एकातिर कुनामा बसेर खानु होइन त्यस्तै किसिमबाट भनेर पठाएकी पनि हुनसक्छ नि। त्यो ठिटाले चाहिँ प्रभु मेरो रोटीमा हात नहाल्नुहोस् म त हुँदै गएर आमालाई भनिदिन्छु यो रोटी मेरो हो भनेर त्यो केटा गुवा गर रुन पनि सक्दैन होइन, रुन पनि सक्दैन, त्यहाँ रोएपछि होइन त्यसको रोटी खोस्यो भने त्यहाँ त हल्ला हुन्छ, त्यो निको पार्ने दुनियाँलाई काम गर्ने भने यसले त केटाको ठिटाको रोटी खोस्यो भन्ने कुरा हुन्छ, यसले त ठिटाको रोटी जब जति खोस्यो भने त्यो कुरा हुन्थ्यो। तर ठिटाले यहाँ उल्लेख गरिएको छैन ठिटोले कसरी दियो प्रभु भनेर खुसी हुँदै दौडेर आएर प्रभु मसँग हो उहाँले भने जस्तै मसँग पाँचवटा रोटी र दुईवटा माछा छन् प्रभु यहाँ छ भनेर ठिटोले ल्याएर प्रभुलाई दिएको हुनुपर्छ है। त्यो कुरा सुन्दाखेरि
प्रभुलाई आफूसँग भएको त्यो रोटी त्यो रोटी त्यो एउटा सानो ठिटो थियो, तर मैले यो प्रभुको हातमा दिएँ भने प्रभुले यो रोटी लगेर मलाई भोको राख्नुहुन्न। मैले यो रोटी दिएको कारणले म भोको बस्नु पर्दैन, मैले यो रोटी दिएको कारणले म भोकै रुँदै फर्कनु पर्दैन। तर यो रोटी जब मैले प्रभुमा प्रभुको हातमा दिन्छु, प्रभुले यो रोटीबाट मलाई निश्चित रूपमा खुवाउनुहुन्छ। मलाई चाहिए जति एक पेट त मैले खान्छु खान्छु, तर निश्चित आज यो रोटीबाट प्रभुले केही काम गर्दै हुनुहुन्छ भन्ने कुरा त्यो ठिटाले विश्वास गरे, त्यो ठिटाले विश्वास गरे। अनि त्यो ठिटाले बिना सङ्कोच बिना बिना कुनै गनगन त्यो आफूसँग भएका रोटी पाँचवटा रोटी र दुईवटा माछा प्रभुको सामने लगेर खुसी साथ प्रभुलाई कृतज्ञ भएर एकदमै खुसीको हृदयले प्रभुलाई त्यो अर्पण गरेको छ, यहाँ उल्लेख गरेको छ। नत्र त्यो कुराहरू लेखिन्थ्यो नि त, ठिटो रुँदै गयो अनि प्रभुले त्यसलाई पछि पछि गएर पछाडिबाट त्यसको कठालो समाउनु भयो, तेरीमा कहाँ जान्छस् भट्टा, तँलाई तेरो रोटीले के गर्नु छ मैले भनेर प्रभुले त्यसलाई समातेर यतै तान्नु भयो अनि त्यसलाई फर्काएर त्यसको हातको रोटी प्रभुले खोस्नु भयो भनेर लेखिन्थ्यो नि त यहाँ, होइन? त्यो कुरा छैन यहाँ, त्यो कुरा उल्लेख नगरिएको कारणले हामी के बुझ्छौँ भने त्यो ठिटोले खुसी साथ प्रभुलाई रोटी र माछा दियो। अब म यहीँ बस्छु चिन्ता नगर। खुसी साथ त्यो ठिटोले, अनि अर्को कुरा के थियो भने यो ठिटाले प्रभु मेरो नाम सबैको अगाडि घोषणा गरिदिनुहोस्, म हुँ, म फलानाको छोरो, म फलानाको नाति, तपाईँले पछि पनि मलाई सम्झनु होला है, तपाईँलाई रोटी दिने म है भनेर चाहिँ यसले प्रभुसँग बार्गेनिङ गरेको कुरा पनि यहाँ छैन। नत्र यसको नाम प्रभुले यहाँ लेख लेख भनेर भन्नुहुन्थ्यो, यसको नाम राख है, यो फलानाको छोरो, यसको नाम यो हो, यसले अनि यो शर्तमा रोटी दिएको छ भनेर पनि यहाँ उल्लेख गरिएको छ। तर मात्रै भनिएको कुरा चाहिँ एउटा ठिटो थियो, त्यसले रोटी र माछा दियो अनि प्रभुलाई त्यो कुरा थाहा थियो, अनि प्रभु त्यसको त्यो रोटी र माछा लिएर त्यहाँ आज त्यसको हातबाट लिएर अचम्मको एउटा मिराकल सधैँको निम्ति आज पुस्तौँ पुस्तासम्म इतिहास लेख्ने इतिहास रच्ने काम आज त्यो ठिटाबाट परमेश्वरले गर्न चाहनुहुन्छ। अनि ठिटाले त्यो कुरामा इन्कार गरेन, ठिटाले आनाकानी गरेन, अनि त्यसले निश्चय यो कुरा विश्वास गर्यो, मैले परमेश्वरलाई दिएको कारणले म कमजोर हुन्न, परमेश्वरको हातमा अर्पण गरेको कारणले म भोको हुन्न, तर परमेश्वरले आज यो मेरो हातबाट लिएर यसबाट केही आश्चर्य काम आज परमेश्वरले गर्नुहुन्छ, मैले पनि देख्नेछु र यहाँ भएका सारा मानिसले आज मेरो यो रोटीबाट भएको अचम्मको काम मान्छेले देख्नेछ भन्ने कुरा त्यो ठिकैले विश्वास। अनि त्यो भिड र त्यो जमात चाहिँ आजको हामीले अहिलेको समाजमा हेर्दा के हो, मण्डली, त्यो भिड चाहिँ मण्डली हो, येशूको पछि लागेर आएको भिड भनेको आज तपाईँहरू हामी जुनसुकै बहानाले आएका तर हामी आएको चाहिँ येशूको काम हेर्न, हामी आएको येशूलाई हेर्न हो, हामी आएको येशूलाई भेट्न हो नि, हामी येशूसँग येशूको उपस्थितिमा आएका मान्छे हौ। अनि आज तपाईँ र मेरो बिचमा परमेश्वर हाम्रो मण्डलीमा हामीहरूको जीवनद्वारा हामीहरूद्वारा परमेश्वर के गर्न चाहनुहुन्छ परमेश्वरलाई स्पष्ट थाहा छ, तर आज परमेश्वर चाहे यो ठिटो मण्डलीमा यो ठिटो खोज्दै हुनुहुन्छ, मण्डलीको बिचमा मण्डलीको भिडमा यो ठिटो खोज्दै हुनुहुन्छ जो चाहे प्रभुको हात अर्पण गर्नलाई हिचकिचाउँछ, जो चाहिँ प्रभुलाई दिनलाई हिचकिचाउँछ। परमेश्वर चाहिँ निर्माणकर्ता भएको कारणले उहाँले यो ठिटोको रोटी र माछा चाहनु भएको होइन, उहाँ सृष्टिकर्ता नै हुनुहुन्छ, तर विश्वासमा अर्पण गरिएको कुराबाट त्यसलाई आशिष गरेर त्यसबाट काम गर्न परमेश्वर उहाँले नसकेर होइन, तर समर्पणको हृदय चाहिँ परमेश्वरले खोज्नु, समर्पणको हृदय विश्वासको हृदय अनि परमेश्वरलाई दिएर म कङ्गाल हुन्न, परमेश्वरलाई दिएर म भोको जानु पर्दैन, परमेश्वरलाई दिएको कारणले म रित्तो फर्कनु पर्दैन भन्ने कुराको
विश्वास चाहिँ आज मण्डलीमा तपाईले मलाई चाहिएको छ। परमेश्वरलाई दिएको कारणले परमेश्वरले कति मानिसले चाहिँ परमेश्वरलाई हिसाब गरेर गलत तरिकाबाट दिन्छ अनि पछि हिसाबको छ। परमेश्वरले भन्नुभएको थियो तँलाई मैले दिन्छु भनेर कति मान्छेले चाहिँ परमेश्वरसँग अझ धेरै लिने आशाले परमेश्वरलाई भेटिदिन्छन् है। मैले दिएँ भने प्रभुले मलाई धेरै दिनुहुन्छ भनेर चाहिँ त्यो जुवा खेले जस्तो च्याखे थापे जस्तो गरेर प्रभुसँग अझ धेरै लिने आशामा प्रभुलाई दिने काम चाहिँ हामीले गर्नु, त्यो चाहिँ परमेश्वरको परीक्षा गर्ने। अनि पाएन मैले भने जस्तो त्यो हिसाबले मल्टिपल भएर आएन भनेदेखि चाहिँ अनि दुःखी हुन्, मैले त्यत्रो दिएँ प्रभु खै त हिसाब मिलेन नि। हिसाब गरेर मल्टिपल गरेर लिने हिसाबले दियो त्यो चाहिँ कति हो, अनि परमेश्वरले त्यो कत्याईको भेटीबाट चाहिँ काम गर्नुहुन्छ। हाम्रो मनमा तितो मात्रै हुन्छ, पछिसम्म हिसाब आएन भने हामीलाई तितो मात्रै हुन्छ। अनि म मण्डलीलाई के भन्छु भने हामीले दिएको कारणले हाम्रो अकाउन्टमा हाम्रो खल्तीमा परमेश्वरले मल्टिपल गरेर दिनुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन। परमेश्वरले दिने तरिका चाहिँ फरक फरक तरिकाबाट परमेश्वरले दिनुहुन्छ। त्यसकारण अकाउन्टमै मल्टिपल हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई भन्न सक्छु, तर म तपाईँलाई के चाहिँ निश्चित रूपमा ग्यारेन्टी गराउँछ, परमेश्वरलाई दिएको कारणले तपाईँ कङ्गाल भएर भिख मागेर जानु, मैले परमेश्वरलाई दिएको कारणले म भिखारी भएर मैले दिएँ त्यसकारण म रित्तो भएँ भनेर रित्तो हात रुँदै हिँड्ने दिन चाहिँ परमेश्वरले हामीलाई दिनु। तर मबाट अब यो छिटोले त्योसँग मात्रै भएको भए त्यो पेटभरि खाएर त्यसले त्यो रोटी पेटभरि खाएर जान्थ्यो, त्यसको रोटीले त्यसको जीवनमा त काम गर्थ्यो, त्यसले त पेटभरि खान्थ्यो अगाएर जान्थ्यो, तर त्यसले परमेश्वरको काम देख्न पाउँथ्यो। तर त्यसले जब परमेश्वरमा अर्पण गर्यो त्यसले आफूले पनि पेटभरि खायो र परमेश्वरको अचम्मको काम पनि देख्ने भयो। आज तपाईँ र मेरो जीवन तपाईँ र मेरो हृदयमा आज यो कुरा हुन्छ, म परमेश्वरलाई दिएर म पनि तृप्त भएर परमेश्वरको काम पनि मेरो आँखाले हेर्ने र देख्ने परमेश्वरको महिमा गर्ने विश्वास म गर्न चाहन्छु। आज मण्डलीमा यो ठिचो जस्तो विश्वासी चाहिएको छ। हामी परमेश्वरको भाग कतिपट्टि, यो त यसको ठिटाको आफ्नै भाग थियो है, यसले आफ्नै भाग पनि परमेश्वरलाई अर्पण गर्यो, तर तपाईँ र म कतिपल्ट परमेश्वरको भाग पनि हामी लुट्छौँ, परमेश्वरको भाग पनि हामी परमेश्वरलाई दिँदै हामी कत्रो भुल गर्छौँ। यो ठिटोले त आफ्नो भाग सम्पूर्ण भाग प्रभुलाई दियो, तर तपाईँ र म कतिपटक परमेश्वरकै भाग पनि हामी परमेश्वरलाई दिन चाहन्छौँ, त्यो चाहिँ के हो प्रभुको अघि दशांश भेट्छ। आज मण्डली हामी बिना सङ्कोच बिना हिचकिचाहट परमेश्वरको भाग निश्चित रूपमा परमेश्वरलाई छुट्याए परमेश्वरलाई छुट्याएर दिने अनि परमेश्वरलाई दिँदाखेरि धन्यवादी भएर दिने मण्डली तपाईँ र म पर्नुपर्छ। अनि तपाईँ र मैले छुट्याएको त्यो परमेश्वरको भागबाट आज परमेश्वरले तपाईँ र मेरो भाग हाम्रो भाग होइन, तर आज तपाईँ र मैले दिएको परमेश्वरको आफ्नै भागबाट मण्डलीमा आश्चर्यको काम गर्छ है। अनि म आज मण्डलीलाई प्रेरणा गर्न चाहेको कुरा चाहिँ के, यो छिटोले त आफ्नो भाग पनि अर्पण गर्छ, तर तपाईँ र म परमेश्वरको भाग चाहिँ लोभ नगरिकन कन्जुसियाइ नगरिकन परमेश्वरको भाग परमेश्वरलाई अर्पण गर्ने तपाईँहरूमा गर्नुहोस्। परमेश्वरको भाग मात्रै भए पनि परमेश्वरलाई बिना सङ्कोच दिने तपाईँ र म गर्नुहोस्, अनि त्यसबाट परमेश्वरले मण्डलीमा गर्नुभएको अचम्मको आश्चर्यको काम देखेर परमेश्वरलाई महिमा गर्ने चाहिँ तपाईँ र म भन्नुहोस्। आज मानिसले संसारले के भन्छ भने मलाई परमेश्वरको काम देखा अनि म विश्वास गर्छु, तर परमेश्वर तपाईँ र मलाई मण्डलीलाई के भन्छ, तिमी परमेश्वरमा विश्वास गर अनि तिमी परमेश्वरको काम देख्नेछ है। उल्टो कुरा, परमेश्वर र संसारको कुरा उल्टो छ। संसारले भन्छ म देखेर विश्वास गर्छु, परमेश्वरले भन्छ विश्वास गर अनि देख्नेछ, उल्टो ठाउँ उल्टो ठाउँ। देखेर तपाईँ देखेर विश्वास गर्ने वर्गमा रहन चाहनुहुन्छ अथवा विश्वास गरेर
परमेश्वरको काम देख्ने भएकोमा रहन्छ। प्रभुले चाहनुभएको छ परमेश्वरमाथि विश्वास गरेर परमेश्वरका अचम्मका कामहरू देख्ने मण्डली हामी बन्न सक्छौँ। अनि यो नामै नभएको, थरै नभएको, वंशावली उल्लेख नगरेको एउटा ठिटो जस्तो परमेश्वरमा सायद चाहे कसैले हाम्रो नाम नलेखोस्, कसैले हामीलाई नचिनोस्, कसैले हामीलाई पुलपिटबाट हाम्रो नामको घोषणा नगरोस्, तर परमेश्वरले त्यसलाई चिन्नुहुन्छ। परमेश्वरले मलाई चिन्नुहुन्छ भन्ने हिसाबबाट परमेश्वरमा मात्रै मेरो नाम एउटा ठिटो, एउटा ठिटी, एउटा नानी, एउटा भाइ मात्रै भनेर किन उल्लेख नगरियोस्? तर परमेश्वरले मात्रै चिन्ने भए पनि परमेश्वरको निम्ति अर्पण गर्ने तपाईँ र म विश्वासी हामी आज परमेश्वरलाई अर्पण गरेर, परमेश्वरलाई दिएर, अनि परमेश्वरको हातबाट आशिष, अनि परमेश्वरले आशिष गरेर धन्यवादी दिएर परमेश्वरले त्यसलाई आशिष गरेर चलाउँदाखेरि म पनि तृप्त हुने, मण्डलीमा सबै तृप्त हुने गरी परमेश्वरले गर्नुभएको आशिष देख्ने र देख्न चाहने मण्डली हामी हुन सक्छौँ। अनि यहाँ म आन्द्रियस जस्तो होइन, हामी चाहिँ मण्डली आन्द्रियस जस्तो नबन, यो आन्द्रियसलाई भनेको होइन, यो आन्द्रियस असल छ है, हाम्रो आन्द्रियस चाहिँ असल छ है। मैले यहाँ पत्रुसको भाइ आन्द्रियसको कुरा गर्दैछु। यसले चाहिँ के भन्यो भने अर्काको त्यो संसार प्रभु त्यसको चलाउनुहोस्, त्यसको खल्तीमा छ त्यसको निकाल्नुहोस्, त्यसको झोलामा छ त्यसको निकाल्नुहोस्। दुईजना, एकजना आमै हुनुहुन्छ कहिले काहीँ आउनुहुन्छ, अनि एकजना बाजे हुनुहुन्छ नाम दे हुनुहुन्छ, अनि उहाँहरू पालो पालो भेट्छु मैले, नि त्यो आमा आउनुभयो भने के भन्नुहुन्छ, हेर त्यसको कति सम्पत्ति छ, कति पैसा छ त्यसको, त्यसले अलिकति मात्रै पनि यो मण्डलीमा भेटिदियो भने यो मण्डलीमा कत्रो ठुलो आशिषको काम हुन्थ्यो, तर त्यो कन्जुस छ, त्यसले चाहिने ठाउँमा खर्च गर्दैन, अन्त अन्त दिन्छ, कति ठाउँमा त्यसले पैसा खर्च गर्छ तर यहाँ चाहिने ठाउँमा दिँदैन भन्नुहुन्छ है। अनि म त्यो अर्को बालाई भेट्छु, अनि उहाँले त्यो आमाको बारेमा हेर यसको कति सम्पत्ति छ, यसको खाने पनि, त्यसको छोराले कति पैसा उडाएर है त्यो ड्रग एडिक्समा, त्यसको अल्कोहल एडिक्समा त्यसले कति पैसा उडाएर सिधाइसक्यो, त्यसलाई त्यसको चाहिँ वास्ता छैन, अलिकति अंश मात्र यो मण्डलीमा दियो भने कत्रो परमेश्वरको काम हुन्छ। उहाँले उसलाई भन्नुहुन्छ, उसले एक्लै अर्काको सम्पत्ति देखेको छ है, उहाँहरू दुईजनाले, उहाँहरू दुवैजना सम्पन्न हुनुहुन्छ निचोड चाहिँ, उहाँहरू दुवैजना सम्पन्न हुनुहुन्छ, तर उहाँहरू के भन्छ भने त्यसले चाहिँ यहाँ दिएदेखि यो मण्डलीमा आशिषको काम हुन्छ, मैले चाहिँ होइन, म चाहिँ होइन नि, उहाँले त्यसलाई भन्छ, उहाँले त्यसलाई भन्छ नि, दुवैजनाबाट काम हुन्छ, दुवैजनाको कुरा के, त्यसले दियो भने चाहिँ यहाँ ठिक हुन्छ। अनि त्यो चाहिँ आन्द्रियसको, यहाँ आन्द्रियसको कुरा, ऊ त्यो ठिटा सक्छ, त्यो ठिटा सक्छ, हामी मण्डली चाहिँ त्योसँग छ, त्यसले दियो भने, त्यसले गर्यो भने, त्यसले दिनुपर्छ नि, त्योसँग धेरै छ नि, त्यसले धेरै कमाएको छ नि, त्यसले अस्ति एथेज कम थापेको होइन, त्यसले अस्ति बोनस थापेको, हामी चाहिँ अर्काको हेरेर त्यसले चाहिँ दिनुपर्ने दिएन भनेर मात्रै मण्डलीमा हामी भन्ने विश्वासी होइन, तर प्रभु मसँग भएको मसँग भएकोबाट काम गर्नुहोस्, कसैले दिएर भने पनि अर्काको मलाई मतलब छ, तर म चाहिँ तपाईँलाई दिनुहोस्, म चाहिँ तपाईँलाई दिनुहोस्, म चाहिँ तपाईँको हेर भन्ने त्यो ठिटो जस्तो विश्वासी तपाईँ र म मण्डलीहरू। प्रभुले तपाईँ र मलाई आज पनि प्रशस्त गरी आशिष गर्नुभएको होस् र वचनबाट परमेश्वरले हामीलाई दिनुभएको जुन प्रेरणा अनि प्रकाश छ तपाईँ र मेरो जीवनमा परमेश्वरले साँच्चै वचनबाट काम गर्नुभएको होस्। आउनुहोस् हामी शिर झुकाएर प्रभुसँग हामी प्रार्थना गरौँ। प्रभुलाई धन्यवाद यो वचनको लागि, अनि हामी प्रार्थना गरौँ एकछिन, हामी सबैजनाले प्रभु जुन वचन मैले सुनेको छु वचनमा जुन त्यो ठिटो छ मलाई भन्नु, वचनमा उल्लेख गरेको नाम थर पुर्खौली वंशावली केही पनि नभएको त्यो ठिटो चाहिँ आज म बन्न सक्छु, मलाई त्यो ठिटो जस्तो बनाउनुहोस् जसको रोटी र माछाबाट तपाईँले 20,000 बढी मानिसलाई खुवाउनुभयो र उब्रिएर त्यो पनि प्रशस्त गरेर भरपुर खायो र उब्रिएका 12 डाला थिए, मलाई पनि त्यसै गरी तपाईँलाई दिएर तपाईँको काम देख्ने मलाई बनाउनुहोस्। आउँछ हामी सधैँको आफ्नो परमप्रभु परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज तपाईँले मण्डलीलाई दिनुभएको वचनको लागि, हामी तपाईँलाई धन्यवाद दिन्छौँ जुन वचन आज तपाईँले मण्डलीमा बोल्नु भएको छ परमेश्वर,
साँच्चै प्रभु आज मान्छेको ज्ञान र बुद्धि मानिसको विवेक र मानिसको तर्कबाट होइन तर तपाईँ परमेश्वरको आत्माबाट तपाईँले मण्डलीलाई हामी विश्वासीलाई तपाईँले बोल्न चाहनुभएको वचन आज जुन दिनुभएको छ त्यो वचन अनुसार र त्यो वचनबाट जिउनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। आज यहाँ वंशावली नाम हर बाउ बाजे केही पनि उल्लेख नगरेको यो एउटा ठिटो जसले लिएर आएको पाँचवटा रोटी अनि दुईटा माछाबाट तपाईँले अत्या आश्चर्यको काम गर्नुभयो, अचम्मको मिराकल गर्नुभयो, सबैजना तृप्त भए, भरपुर खाए र उभिएका बाह्रजना बटुलेका थिए। आज हाम्रो मण्डलीमा यो ठिटा जस्तो प्रभुमा अर्पण गर्ने विश्वासी तपाईँले मलाई बनाउनुहोस्, हामीलाई बनाउनुहोस्। प्रभु हामी अरूलाई हेर्ने अरूको ताक्ने होइन तर म आफू चाहिँ प्रभुमा प्रभुको आज्ञामा जिउने मलाई बनाउनुहोस्। धन्यवाद परमेश्वर, धन्यवाद दिनुभएको वचन, धन्यवाद हामीलाई वचन अनुसार जिउनलाई ओ प्रभु वचनमा जिउने विश्वासीहरूलाई बनाउनुहोस् र विश्वासमा अर्पण गरेर परमेश्वरका कामहरू देख्ने र परमेश्वरको महिमा गर्ने हामीलाई बनाउनुहोस्। धन्यवाद सबै कुराको लागि यीशु प्रभुको नाम। मण्डललाई प्रभुले आशिष गर्नुभएको छ। यहाँ सबैलाई जय मसीह। समय त आफै चलेछ, घडी है मैले चलाएको घडी आफै दौडेछ। अनि आज हाम्रो मण्डलीमा पहिलोचोटि आउनुभएको एकजना भाइ हुनुहुन्छ है। हामी तपाईँलाई मण्डलीमा